हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। आज पनि मैले तपाईँलाई जुन अस्ति 11औं संशोधन आयो, संशोधन आइसकेपछि धेरैजना निर्माण व्यवसायीको आफ्नै तरिकाले प्रतिक्रिया आएको छ र पछिल्लो समय निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूले नै साना निर्माण व्यवसायहरू चाहिँ विस्थापित गर्ने तरिकाले ऐन आएको छ भन्ने हिसाबले चाहिँ अभिव्यक्ति पनि दिइराख्नु भएको छ। वाकैमा यो जुन संशोधन ल्याइएको छ त्यो संशोधनले गर्दाखेरि हुन त कतिपय कुराहरू चाहिँ ऐन नै संशोधन नगरी केही कुराहरू समेट्न नसकिएको भन्ने पनि लाग्छ मलाई, हैन। र यो महासङ्घले पनि यो कुराहरू बोलेकै छ। तर पछिल्लो समय जुन एकदम अलि बढी विवादित सानो व्यवसायले चाहिँ एकदम पलायन नै हुने, मतलब सानो व्यवसाय विस्थापित नै हुने भन्ने कुरा जुन चाहिँ छ, त्यति साह्रो भएर पुरै हतोत्साहित भइहाल्ने पर्ने अवस्था पनि होइन हुनलाई हो। तपाईको यस ऐनले के लिएर आएको छ भने 5 करोडसम्मको काम चाहिँ स्थानीय समुदाय मार्फत काम गराउने भनेको पनि छ। त्यो भन्दै गर्दा सानो व्यवसायले च्याप्पोमा त त्यसै पनि परेका छन्। कसरी परेका छन् भने चाहिँ 5 वटा भन्दा काम हाल्न नपाउने, त्यहाँ अलिकति शब्दमा त्रुटि भएको कारणले गर्दा पनि हुनसक्छ। कस्तो भन्छ भने 5 वटा काम स्वीकृत भएपछि 6 वटा काम गर्न नपाउने भन्ने व्यवस्था हुनुपर्ने ठाउँमा 5 वटा भन्दा 6 वटा काम हाल्न नपाउने भन्ने हिसाबको शब्द प्रयोग भएको छ। यस विषयमा महासङ्घका अध्यक्ष रविज्यूले नै यो कुरालाई चाहिँ त्रुटि भएर 12औं संशोधन आउँछ भने जस्तो कुरा गरिसक्नु भएको छ। सम्भवतः यो आउला नै। र जुन सहकारीको कुरा छ, जुन समुदाय जुन तपाईँको नियावलीको 97 को कमा थप गरिएको छ र त्यसमा लाभग्राही समुदाय भन्नेलाई चाहिँ यस्तो शब्द झिकिएको छ र त्यहाँ लाभग्राही समुदाय भन्नेको सट्ट समूह वा तपाईको समुदाय भन्ने चाहिँ शब्द राखिएको छ, हैन। समुदाय सम्झिनुपर्छ भन्ने भनिएको छ। र यसमा के लाग्छ भने मलाई चाहिँ हामी सानो व्यवसायको ठाउँबाट हेर्दै गर्दा, हाम्रो कोणबाट हेर्दै गर्दा चाहिँ के छ भने दुर्गममा जस्तै बजेटहरू आएको हुन्छ। बजेट आउँदै गर्दा चाहिँ दुर्गममा सानो व्यवसायहरू नहुने, कम हुने र एकमुष्ट अलि ठुलो बजेट पर्दा चाहिँ सहर बजारमा बसेका ठुला व्यवसायहरूले चाहिँ टेन्डर बिड गर्ने र काम नगर्दिनेले गर्दा सम्बन्धित ठाउँमा भएको बजेट चाहिँ विकास बजेट भनेको टाइममा खर्च नहुने। त्यसले गर्दा चाहिँ अब एकचोटि टेन्डर लगाइसकेको ठाउँमा फेरि बजेट हालेर डबल काम गराउनु पनि मिल्दैन र त्यही एकचोटि हालेको बजेट चाहिँ वर्षौंसम्म पनि खर्च नभइदिएको अवस्थाले गर्दाखेरि त्यहाँ स्थानीय समुदायलाई चाहिँ समेटेर 50 जना जुन उपभोक्ता समितिमा त तपाईको 8-10 जना पनि उपभोक्ता समिति बन्छ, तर त्यस्तो होइन। यो चाहिँ 50 जनाको समुदाय मिल्यो भने चाहिँ स्थानीय विकास नै गर्न सक्ने तरिकाले समुदाय गठन गरेर चाहिँ काम गर्न सकिने भन्ने सायद पोजिटिभ त्यसरी हुन सक्छ। तर अब हैन, सहकारी दर 50 जनाको समूह खडा गरेर सहकारी जस्तो संस्था दर्ता गरेर देशैभरि टेन्डर बिड गर्दै हिँड्न पाउने व्यवस्था हो भने त एकदमै सरासरङ भयो। तपाईँ हामीलाई सोतरमा अप्ठ्यारो भयो किन 5 करोडसम्म भनेको छ। 5 करोडसम्म कि 5 करोडको मात्रै एउटा मात्रै भइदिएको भए 5 करोडको एउटा पर्टिकुलर बजेटलाई मात्रै भन्नुहुन्थ्यो, होइन। त्यसले त किनभने 2 लाख पनि गर्न पाउने भयो, 5 लाख पनि गर्न पाउने भयो, 5 करोडसम्म पनि गर्न पाउनु भयो। तर यदि होइन, स्थानीय समुदायलाई नै लक्षित गरेर सम्बन्धित ठाउँका व्यवसाय, मतलब सम्बन्धित ठाउँका लाभग्राही जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरूकै रहबरमा त्यो भित्रको 50 जनाको एउटा कमिटी गठन गरेर जुन दर्ता गरेर नियम सम्मत आउनेहरूले चाहिँ त्यो काम गर्न पाउनु हुन्छ भन्ने भयो भने चाहिँ त्यति धेरै विरोध गर्नुपर्छ जस्तो पनि लागेन मलाई। नर्मली के छ भने सहज बजारमा तपाईको हामी 10-12 जनाको उपभोक्ता समिति गठन गर्न पनि अलिक गाह्रै नै हुन्छ भनेको त्यो किसिमको भेला हुन सक्दैन। अब त्यसमा 50 जनाको समूह मिलेर अनि एउटा प्रोजेक्टको लागि चाहिँ 50 जनाको समूह मिलाएर भनेको असम्भव भन्ने कुरा त होइन, तर पनि एकदमै जीर्ण हुन्छ। त्यसले गर्दा सानो व्यवसायले त्यति धेरै ह्याम्पर गरिहाल्छ भन्ने चाहिँ छैन। तर यदि होइन 50 जनाको समूह खडा गरेर सहकारी जस्तो मतलब दर्ता नै गरेर त्यसले टेन्डर बिड गर्दै हिँड्यो भने त अभियसली रूपमा हामीलाई नै असर गर्छ नै। तर होइन, त्यस्तो होइन। सम्बन्धित क्षेत्रमा मात्रै काम गर्न पाउने, मतलब जुन ठाउँमा चाहिँ गठन भएको छ त्यही सम्बन्धित प्रोजेक्ट भनौँ, सम्बन्धित बाटो होला अथवा सम्बन्धित भेगलाई भनौँ न, त्यसलाई मात्रै समेटेर त्यहीँका मात्रै उपभोक्ता भनौँ न, उपभोक्ताहरूले चाहिँ 50 जनाको समिति गठन गरेको हो भने चाहिँ सहर बजारमा भन्दा अलिकति दुर्गम गाउँ जुन व्यवसायहरू पुग्न सकिरहेका छैनन् र व्यवसायले काम टेन्डर लिएर लामो समयसम्म पनि काम नगरिदिएर विकास बजेट चाहिँ खर्च नगरिदिएको अवस्थामा चाहिँ दुर्गमको
अवस्था एकदमै दुर्गम भइरहेको अवस्था हो त्यस्तो हकमा हो भने चाहिँ हामी व्यवसायले त्यति धेरै पिर मानिहाल्नुपर्ने पर्छ जस्तो लाग्दैन। किनभने हामी व्यवसाय हामी उहाँ पनि जान नसक्ने, उहाँ गएर काम पनि गर्न नसक्ने, तर त्यहाँको विकास त हुनु पऱ्यो। त्यहाँको विकास गर्न त्यहाँको स्थानीय उपभोक्ताहरू जागरुक भएर चाहिँ दर्ता गरेर एउटा त्यहाँको एउटा काम गरेर त्यहाँ उनीहरू निकास निकाल्छन् भने त्यसलाई चाहिँ पोजिटिभ पक्ष भनेको राम्रो नराम्रो दुवै पार्टबाट हेर्न सकियो र जति पनि भय देखाइएको छ त्यस्तो पनि अहिलेसम्मको बुझाइमा त्यस्तो होइन। र अर्को कुरा के एकदमै अन्यल सिर्जना भएको कुरा, अहिले भएको कसैको साथीहरूका 7वटा काम छन्, कसैको साथीका 10वटा छन् होइन, अब के हुन्छ भन्ने छ। हो त्यो नियमले 5वटा भन्दा हाल्न नपाइने भने जुन लेखिएको छ नि, 5वटा सम्झौता गरिसकेपछि 6वटा बिड पारे देखाउन् भन्ने शब्द राखिएको अथवा त्यो टाइपको भइदिएको भए 5वटा बिड त तपाईँको एकैचोटि सडकमा मानव कुनै अफिसमा 10वटा टेन्डर निस्किन्छ अरे, तर त्यहाँ त 5वटा भन्दा हाल्न पाइन्न भन्ने व्यवस्था भइसकेपछि त हामी त पर्न एउटा नपर्न सक्छ, 5वटै पर्छ भन्ने ग्यारेन्टी त छैन। तर 10वटा निस्किएको छ, 5वटा भन्दा माथि हालेपछि त्यो ब्ल्याकलिस्ट पर्ने भन्ने सम्भावना भयो। त्यसले गर्दा त्यो चाहिँ अलिकति लेखाइमा त्रुटि पनि हुनसक्छ, भाषाको त्रुटि हुनसक्छ, अथवा कार्यालयले कसरी आउँछ भन्ने कुरो चाहिँ अब नयाँ निस्केको सूचनाहरूमा हेर्न पाइएला। तर भइरहेको ठेक्कालाई चाहिँ त्यसले त्यो नियमावलीले चाहिँ के भनेको छ भने हामीले के बुझौँ भने चाहिँ भइरहेको ठेक्का चाहिँ 7वटा 8वटा जतिवटा छन् भने पनि त्यो गर्न पाउनुहुन्छ, त्यसलाई समस्याको कुरा छैन। तर त्यो भन्दा अब थप गर्ने बेलामा चाहिँ तपाईँले पहिला त्यो सकेर आउनुहोस् भनेको हो। मेरो बुझाइले बुझेको कुरा त्यही नै हो र केही नै हामी व्यवसायले छलफल गर्दा त्यही नै बुझाइ हुन्छ। तर केही साथीहरूलाई चाहिँ होइन अबबाटै गर्ने हो, लागू गर्ने हो, नयाँ नै सुरु गर्ने हो भन्ने चाहिँ त्यस्तो पनि होइन। जुन दिन एउटा प्रकाशित राजपत्रमा आयो त्यो दिनबाट स्वतः रूपमा लागू हुन्छ नै। लागू भइसकेपछि नयाँ बिड गर्दाखेरि तपाईँले त्यो कुरा के ह्याक्क गर्नु भने यदि तपाईँसित 5वटा छ भने 6वटा ठेक्का स्वीकृत गर्ने अवस्था चाहिँ हुँदैन। तर भरे अफिसले पिपिएमओ कार्यालयले चाहिँ सूचना मतलब राजपत्रमा आउनुभन्दा अगाडिका नोटिसहरूलाई चाहिँ तयारी गरिसकेका हुन सक्छन्, कसैले पहिले पनि बिड गरेका हुन सक्छन्। त्यस्तो हकमा के गर्ने भने कुनै एउटा रुल्स बनाइदिएला, रुल्स एन्ड रेगुलेसन बन्ला नै त्यो अनुसार नै कार्यान्वयन होला भन्ने मलाई पनि लागेको छ। तर थप तपाईँले चाहिँ यदि तपाईँसित अलरेडी 5वटा काम छन् भने चाहिँ तपाईँले 6वटा काम चाहिँ अस्तिको नियमले गर्दा तपाईँले थप गर्न पाउनुहुन्न, त्यो नसकिकन तपाईँ अगाडि बढ्न पाउनुहुन्न। यो चाहिँ तपाईँले क्लियरली भएर बुझ्दा हुन्छ। किन यदि कदम कदा चाहिँ तपाईँले बुझ्नु भएन यो हो त्यो हो भनेर चाहिँ हाल्दै गर्दा अगाडि बढ्नु भएर कसैले तपाईँको जासुसी गर्यो, मतलब तपाईँलाई चाहिँ होइन यसको 5वटा काम अलरेडी थियो, यसले काम 6वटा पार्यो भनेर तपाईँलाई कसैले दाबी विरोध गरिदियो भने चाहिँ तपाईँले स्वतःमा तपाईँ ब्ल्याकलिस्ट राख्नुपर्ने अवस्था सिर्जना हुन्छ। किनभने कार्यालयले त्यो अनुसारले ब्ल्याकलिस्ट राखिदिन्छ। त्यो भन्यो भने तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दा आफूसित भएको कामलाई छिटो सकौँ र 5वटा भित्र परिधिभित्र बसेर काम गर्न हामी तयार हुनुपर्छ। र अर्को कुरा के चाहिँ छ भने जुन महँगी बजारमा महँगी बढेको छ, निर्माण व्यवसाय महासङ्घले चाहिँ यही चैतको 14 गतेलाई चाहिँ राष्ट्रिय भेला भनेर बोलाएको छ। भनेको मतलब के चाहिँ भने निर्माण होलिडे मनाउने भन्ने किसिमको सायद छलफलको लागि नै होला। किन देशैभरि बजार मूल्य एकदमै आकर्षिएको छ, सो कारणले गर्दा चाहिँ निर्माण होलिडे मनाउने भन्ने कुरा चाहिन्छ। अनि यो निर्माण होलिडे भनेको चाहिँ दुई किसिमले हामीले बुझिरहेका छौँ। कस्तो छ भने एक कुनै बेला थियो व्यवसाय सङ्घले ठेक्का कति देशैभरि नहालौँ भन्दै गर्दा केही व्यवसायले ठेक्का हालिदिनु भयो। त्यसले गर्दा यो निर्माण होलिडे भन्दै गर्दा चाहिँ ठेक्का नहालौँ चाहिँ सायद मलाई लाग्छ त्यो भेलाले भन्दैन। ठेक्का बिड गर्न त पाइयो, ठेक्का लिन त पाइयो, तर चाहिँ सबै देशैभरिबाट चाहिँ हामी सबैजना व्यवसायले चाहिँ काम बन्द गऱ्यौँ भने चाहिँ राज्यको बजेट पनि खर्च हुने भएन। त्यो गर्दा राज्यलाई दबाब पर्छ, विकास निर्माणको काम अगाडि बढ्ने भएन। तर कसैले गर्ने कसैले नगर्ने भनौँ भने चाहिँ नगर्ने मान्छेलाई कानुनी रूपमा दायरा आएर काम कारवाही हुने नै भयो। तर सम्पूर्ण व्यवसायहरू चाहिँ एकमुष्ट एक ठाउँमा भइयो भने चाहिँ जुन किसिमको मूल्य वृद्धि छ, कि त मूल्य वृद्धि अनुसार बढाएर दिनु पर्यो, कि त ब्रेड प्राइस घटिदिनु पर्यो, होइन भने तपाईँको व्यवसायले आन्दोलन गर्न सक्छन् भन्ने हिसाबले चाहिँ सायद राष्ट्रिय भेला त्यसरी बोलाइएको छ। निर्माण होलिडे भनेको चाहिँ तपाईँले त्यसरी बुझिदिनु होला, काम नगर्ने होला भन्ने मेरो बुझाइ पनि त्यही नै छ। सम्भवतः त्यही नै हो भने बुझ्छु। किनभने टेन्डर नहाल भन्ने चाहिँ अब अलिकति अशोभनीय नै हुनसक्छ। किन महासङ्घले एप्लाई त गर्ला, तर सबैजना व्यवसायले टेन्डर नहाल्ने भन्ने चाहिँ हुँदैन। टेन्डर आज कतिलाई नपरिरहेछ
त्यो टेन्डर हाल्न त पाउनुभयो, हाल्नुहुन्छ होला पनि होइन, अघिल्लो किन महासङ्घको प्र्याक्टिस बेला बेलामा छ, तर हुँदा पनि व्यवसायले टेन्डर हालिराख्नु भएको छ। तर काम नगर्ने सवालमा चाहिँ महँगीको कारणले गर्दा सबैले समस्या परेको छ, जसले काम गर्नुभएको छ, त्यसले गर्दा चाहिँ काम नगर्ने भनेर चाहिँ जुन किसिमको छलफलको लागि बोलाइएको छ। र प्लस तपाईँको यो अहिले आएको संशोधनमा के कुराहरू करेक्सन गर्नुपर्छ, कस्तो तरिकाले एउटा भेलाले एउटा पारित गर्नु पर्यो, यो तरिका जानुपर्छ भनेको जुन एउटा खाका बनाउला, त्यसले गर्दा 12औं संशोधन ल्याउनलाई चाहिँ महासङ्घलाई पनि अगाडि बढ्नलाई सहज होला। त्यो हिसाबले चाहिँ 14 गते राष्ट्रिय भेला बोलाएको छ। र यो भेलामा अब कसरी बोलाइएको छ भने तपाईँले चाहिँ महासङ्घको वेबसाइट अथवा महासङ्घको आधिकारिक पेजबाट चाहिँ तपाईँले नोटिस पाउन सक्नुहुनेछ। किनभने सबै ठाउँको सबै व्यवसायले बोलाउनुभन्दा प्रतिनिधित्व गरेर केही व्यवसायलाई बोलाएर जिल्ला सङ्घहरूबाट नेतृत्व गरेर केही व्यवसायहरू गरेर सबैले आफ्नो किसिमको राय सल्लाह पेश गर्नुहुनेछ। यिनै कुरालाई तपाईँको 14 गतेको भेलाले एकमुष्ट एउटा निर्माण व्यवसायको चाहिँ एउटा आवाज निकाल्ने छ र त्यो आवाज लिएर सरकारमा त्यो किसिमको कुरा पुर्याउनेछ। र आजको भिडियोकोमा मैले जति पनि कुराहरू भने र अहिले समसामयिक भएका संशोधन र अब हुने गरेका केही कुरालाई लिएर यहाँहरूलाई जानकारी गराएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र कन्फ्युजन भएका साथीहरूलाई अझै पनि केही कन्फ्युजन छ भने चाहिँ साथीहरूले मलाई फोन गर्न सक्नुहुन्छ, किनभने फोन गरिराख्नु भएको छ र अझै पनि कन्फ्युजन छ भने पनि फोन गर्दा हुन्छ। मैले जानेर बुझेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्ने छु, बताउने छु भन्दै बिदा दिन चाहन्छु। नमस्ते।